नमस्कार साथीहरु, टेक्निकल सन्देप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्देप मल्ल। सो गाइज फाइनली OnePlus ले OnePlus Nord 2 लाई चाहिँ इन्डियन बजारमा लन्च गरिसकेको छ। एकदमै पावरफुल स्मार्टफोन रहेको छ, एकदमै कमालको फिचर स्पेसिफिकेसनका साथ चाहिँ देख्न मिलेको छ र त्यसका साथसाथै चाहिँ OnePlus Buds Pro लाई पनि लन्च गरेको छ। तर त्यसको प्राइस भने अहिले बाहिर आएको छैन, जति बेला आउला त्यति बेला चाहिँ हामी अर्को भिडियोमा पनि कुरा गर्नेछौं। सो आजको भिडियोमा चाहिँ OnePlus Nord 2 को बारेमा चाहिँ कुरा गर्नेछौं। यो भन्दा पहिला पनि मैले 2-3 वटा भिडियोमा चाहिँ कुरा गरेको थिएँ। आज चाहिँ यसको के फिचर स्पेसिफिकेसन रहेका छन् र हाम्रो लागि यो स्मार्टफोन कतिको बेस्ट रहेको छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा चाहिँ देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र OnePlus Nord 2 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.43 इन्चको फुल एचडी प्लस फ्लुइड एमोलेड डिस्प्ले देख्न मिल्छ 90 हर्ट्ज का साथ। HDR10 प्लस को पनि सपोर्ट देख्न मिल्छ भने 409 ppi को चाहिँ पिक्सल डेन्सिटी देख्न मिल्छ। अगाडि पछाडिपट्टिको डिजाइन चाहिँ ग्लासले गरिएको छ, कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ। पछाडिपट्टिको डिजाइन पनि त्यसैले नै गरिएको छ, तर यसको फ्रेम भने प्लास्टिकले गरिएको छ। यो चाहिँ अलिकति चित्त बुझेन, कमसे कम एल्युमिनियमको फ्रेमका साथ लन्च गरेको भए चाहिँ अझै प्रिमियर खालको चाहिँ देख्न मिल्छ। र ओभरअल यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने चाहिँ जुन प्राइसमा इन्डियन बजारमा लन्च भएको छ र जुन प्राइसको चाहिँ हामीले नेपाली बजारमा एक्सपेक्ट गरेका छौं त्यो प्राइस सेगमेन्टको चाहिँ एकदमै पावरफुल रहेको छ, एकदमै कमालको चाहिँ बिल्ड क्वालिटी चाहिँ मान्न सकिन्छ। अलिकति चाहिँ यसको डिजाइन चाहिँ OnePlus 9R र OnePlus 9T जस्तै देख्न मिल्छ। यो भन्दा पहिलाको भिडियोमा पनि हामीले चाहिँ कुरा गरेका थियौं त्यस्तै डिजाइन चाहिँ देख्न मिल्छ भनेर। सो फाइनली सेम टु सेम त्यस्तै नै रहेको छ। OnePlus Nord भन्दा चाहिँ धेरै नै राम्रो रहेको छ यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी। र यो स्मार्टफोनको सबैभन्दा इन्ट्रेस्टिङ कुरा भनेको यसमा अलर स्लाइडर पनि देख्न मिल्छ। OnePlus Nord CE मा पनि हटाइएको थियो, तर त्यसमा चाहिँ हामीले 3.5 mm को हेडफोन ज्याक चाहिँ देख्न मिलेको थियो, तर यसमा चाहिँ देख्न मिल्दैन। अहिले त्यसको बारेमा चाहिँ कुरा गर्नेछौं। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने Android 11 का साथ देख्न सकिन्छ, Oxygen OS 11.3 का साथ चाहिँ देख्न मिल्छ। UI पनि हामीले राम्रै देख्न मिल्छ। प्रोसेसरको बारेमा कुरा गर्ने हो भने यसमा चाहिँ MediaTek को Dimensity 1200 SoC चिपसेट प्रोसेसर देख्न मिल्छ, जसमा 5G को सपोर्ट पनि रहेको छ। 6 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ। र CPU र GPU को बारेमा कुरा गर्ने हो भने Mali G77 MC9 को चाहिँ GPU देख्न मिल्छ भने CPU को बारेमा कुरा गर्ने हो भने 3 कोर Cortex A78 र 4 कोर Cortex A55 को चाहिँ CPU देख्न मिल्छ। पावर एफिसिएन्सी पनि एकदमै कमालको देख्न मिल्छ। OnePlus का स्मार्टफोनहरुमा चाहिँ अहिलेसम्म MediaTek कम्पनीका प्रोसेसर चाहिँ युज गरेको थिएन, जो यो चाहिँ पहिलो रहेको छ र एकदमै पावरफुल प्रोसेसर पनि हो। गेमिङका लागि पनि एकदमै कमालको हामीले देख्न मिल्छ। र इन्ट्रेस्टिङ कुरा भनेको यो भन्दा पहिला चाहिँ OnePlus ले 5G स्मार्टफोन नामको मात्रै लन्च गर्थ्यो, तर त्यसमा 5G ब्यान्ड भने एउटा दुईटा मात्रै दिने गर्थ्यो, तर यसमा चाहिँ एकदमै राम्रो काम गरेको छ। हामीले 7 वटा चाहिँ 5G को ब्यान्ड चाहिँ देख्न मिल्छ। अब हाम्रो नेपालमा खासै काम त छैन, अब 5G नेटवर्क कहिले आउने हो त्यो कुनै फिक्स भएको छैन, तर यदि हजुरहरु चाहिँ एकदमै लामो समयका लागि चाहिँ स्मार्टफोन किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो स्मार्टफोन एकदमै राम्रो र यो 5G ब्यान्डले पनि एकदमै राम्रो चाहिँ काम गर्नेछ। ओभरअलमा हेर्ने हो भने यो प्रोसेसरको बारेमा कुरा गर्ने हो र गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने चाहिँ एकदमै कमालको चाहिँ हामीले यसमा देख्न मिल्छ भने LPDDR4X RAM र UFS 3.1 को चाहिँ स्टोरेज पनि देख्न मिल्छ। रिड एन्ड राइटको एक्सपिरियन्स पनि एकदमै कमालको चाहिँ हुनेवाला छ भने क्यामेराको बारेमा कुरा गर्ने हो भने यो चोटी यसको क्यामेरामा पनि एकदमै इम्प्रुभ देख्न मिलेको छ। जो OnePlus Nord लाई हेर्ने हो भने OnePlus Nord मा भने हामीले 48 मेगापिक्सलको क्वाड क्यामेरा सेटअप देख्न मिलेको थियो, तर यसमा चाहिँ ट्रिपल क्यामेरा सेटअप देख्न मिल्छ, तर एकदमै इम्प्रुभ गरेको छ यो चोटी। जो यसको मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको सोनीको IMX766 वाला चाहिँ सेन्सर देख्न मिल्छ। OIS को पनि फिचरहरु हामीले यसमा देख्न मिल्छ भने सेकेन्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको देख्न मिल्छ, जो 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर, जो यसमा चाहिँ EIS को चाहिँ फिचर देख्न मिल्छ। र थर्ड क्यामेरा चाहिँ 5 मेगापिक्सलको चाहिँ मोनोक्रोमो सेन्सर चाहिँ देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने एकदमै कमालको रहेको छ। यसको सेल्फी क्यामेरा पनि यो चोटी 32 मेगापिक्सलको सिंगल क्यामेरा देख्न मिल्छ। OnePlus Nord मा भने हामीले ड्युअल क्यामेरा सेटअप चाहिँ देख्न मिलेको थियो, एउटा 32 मेगापिक्सल र अर्को चाहिँ 8 मेगापिक्सलको देख्न मिलेको थियो, तर यसमा सिंगल क्यामेरा भए पनि एकदमै कमाल र एकदमै राम्रोसँग चाहिँ क्यामेरालाई अप्टिमाइज गरेको छ। ओभरअलमा हेर्ने हो भने क्यामेरा पिक्चर क्वालिटी चाहिँ एकदमै बोबाल देख्न मिल्छ र यसको अगाडि पछाडिबाटै हामीले 4K भिडियो रेकर्ड गर्न सकिन्छ 30 FPS मा, जो एकदमै कमालको कुरा पनि हो। तर अलिकति चाहिँ मलाई यसको भिडियोग्राफीमा चाहिँ यदि हजुरहरु सोकिङ हुनुहुन्छ भने चाहिँ
OnePlus Nord मा चाहिँ अझै बेटर चाहिँ देख्न मिल्छ OnePlus Nord 2 को क्यामेरा फिचर क्वालिटी चाहिँ बेटर रहेको छ तर भिडियोग्राफीका लागि चाहिँ त्यति राम्रोसँग चाहिँ अप्टिमाइज गरेको चाहिँ मैले देखिन यसको रिभ्युहरू चाहिँ मैले हेरेको थिएँ त्यसकारणले चाहिँ यदि भिडियोग्राफीका लागि चाहिँ OnePlus Nord नै बेटर रहेको छ अलिकति यो कुरालाई पनि अब पछि सफ्टवेयरको माध्यमबाट चाहिँ यसलाई इम्प्रुभ गर्न सक्छ अब हेरौँ गरेपछि म हजुरहरुलाई यसको बारेमा पनि इन्फर्म गर्नेछु र अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने हामीले यसमा 3.5 mm को हेडफोन ज्याक चाहिँ देख्न मिल्दैन इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ अरु सेन्सरहरुको गाइरोस्कोप भयो प्रोक्सिमिटी सेन्सर भयो अरु सानातिना फिचर सेन्सरहरु चाहिँ मजाले हामीले यसमा देख्न मिल्छ भने र यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने यो चोटी ब्याट्री ब्याकअपलाई पनि अलिकति इम्प्रुभ गरेको छ यो भन्दा पहिला OnePlus Nord मा भने हामीले 4115 mAh को ब्याट्री देख्न मिलेको थियो 30 वाट का चार्जरका साथ तर यो चोटी भने हामीले यसमा OnePlus Nord 2 मा भने 4500 mAh को ब्याट्री देख्न मिल्छ 65 वाट को फास्ट चार्जर देख्न मिल्छ USB टाइप C पोर्ट ब्याट्री ब्याकअप पनि एकदमै कमालको चाहिँ देख्न मिल्नेछ यो चोटी हामीले OnePlus कम्पनीका स्मार्टफोनहरुमा चाहिँ यो भन्दा पहिला पनि OnePlus 9 सिरिजमा पनि अलिकति ब्याट्री ब्याकअपमा चाहिँ प्रब्लम झेल्नु परेको थियो सो यो चोटी भने अलिकति इम्प्रुभ पनि गरेको छ जो एकदमै राम्रो कुरा पनि हुन जान्छ र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ 3 वटा भेरिएन्टमा चाहिँ लन्च गरेको छ इन्डियन बजारमा तर हाम्रो नेपाली बजारमा चाहिँ पक्कै पनि 3 वटा भेरिएन्ट चाहिँ देख्न मिल्दैन यो भन्दा पहिला OnePlus Nord पनि 2 वटै भेरिएन्टमा देख्न मिलेको थियो इन्डियन बजारमा पनि यसको जुन बेस भेरिएन्ट रहेको छ केही समयमा नै आउट अफ स्टक चाहिँ हुने गर्दछ त्यसकारणले चाहिँ यसको बेस भेरिएन्ट तिर चाहिँ धेरै कुरा नगरौं जो यसको जुन 2 वटा भेरिएन्ट चाहिँ पक्कै हामीले नेपाली बजारमा चाहिँ देख्न मिल्ने छ र यसको प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ यसको यदि बेस भेरिएन्ट नेपाली बजारमा लन्च भइहाल्यो भने पनि कमसेकम हामीले 50000 सम्म चाहिँ देख्न मिल्ने छ भने यसको जुन अर्को भेरिएन्ट रहेको छ 8GB प्लस 128GB को भने अराउन्ड हामीले 50 देखि 55000 को बीचमा र जो यसको सबभन्दा हायर भेरिएन्ट रहेको छ 12GB प्लस 256GB वालाको चाहिँ 60 देखि 65000 को बीचमा नै देख्न मिल्ने छ यो भन्दा पहिला OnePlus Nord पनि यही प्राइसमा नै नेपाली बजारमा देख्न मिलेको थियो अब हेरौं नेपाली बजारमा चाहिँ कहिले लन्च गर्छ अहिले नेपाल लन्च डेट भने कुनै फिक्स भएको छैन अब यदि नेपाल लन्च डेट फिक्स भयो भने पनि त्यति बेला पनि यसको बारेमा चाहिँ कुरा गर्ने छौं र के कति प्राइसमा लन्च गर्छ त्यति बेला पनि कुरा गर्ने छौं यो भने एउटा एक्सपेक्टेड प्राइस मात्र रहेको छ सो गाइज यही थियो OnePlus Nord 2 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ यदि यही प्राइसमा नै नेपाली बजारमा लन्च गर्यो भने चाहिँ 50 देखि 60000 को बीचको चाहिँ वान अफ द बेस्ट एकदमै पावरफुल स्मार्टफोन पनि हुनेछ ओभरअलमा हेर्ने हो भने एकदमै कमालको रहेको छ योचोटी प्रोसेसरमा पनि एकदमै इम्प्रुभ देख्न मिलेको छ हजुरहरु भने OnePlus Nord 2 लाई लिएर कति एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर चाहिँ सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्ने छ